हामीले बिलगञ्ज कृषि औजार कारखानालाई सञ्चालन गर्नका लागि सहयोग गर्न सकिन्छ भन्ने आश गरेका छौँ. आयो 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 डाक्टर महादेव पुलको सम्झना सपना अविरल यात्रा भन्ने पुस्तक बिक्री वितरणमा आयो. करिब 28 वर्षदेखिको बन्द रहेको बिलगञ्ज कृषि औजार कारखानालाई पुनः सञ्चालनका लागि भनेर डाक्टर महादेव पुलको पुस्तक बिक्रीमा आयो. मात्र भए पनि सहयोग गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउँदछौ, किनकि हामीले एउटा पुस्तक किन्दाखेरि धेरै सहयोग मिल्न सक्छ. हाम्रो हजारौं युवाहरू विदेशीबाट जोगिन सक्छन्. यस्ता कल कारखानाहरूलाई हामीले पूर्ण संरक्षण गर्नुपर्छ, किनकि गणतन्त्र आएदेखिको विभिन्न कल कारखाना अरू बन्द हुँदै गइरहेको अवस्था छ. त्यो अवस्थामा डाक्टर महावीर पुलले त्यसलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, त्यसलाई पूर्ण कार्यान्वयनमा ल्याउनुपर्छ भनेर सरकारको ढोका ढोकाइरहँदा सरकारबाट कुनै पनि सहयोग नआएको हुनाले उहाँले सम्झना सपना अविरल यात्रा भन्ने पुस्तक जीवनी लेखेर यसरी बजारमा ल्याउनु भएको छ. अब हामी तपाईँ हामीले यसलाई पुस्तकलाई किनेर कृषि औजार कारखाना पूर्ण सञ्चालनका लागि सहयोग गर्न सकिन्छ. र तपाईँहरूले हाम्रो आवाज निकै दायाँ बायाँ सुनिराख्नु भएको छ भने फेरि बिजी व्यस्त हुनुहुन्छ भने पनि आएर यो पुस्तकलाई पढेर हेरेर एकचोटि एउटा पुस्तक भए पनि सहयोग गर्न सक्नुहुन्छ. अघि पनि मैले भनिसके 28 वर्षदेखिको यो कृषि औजार कारखाना बन्द अवस्थामा रहेको हुनाले यसलाई सञ्चालन गर्नुपर्छ भनेर कुनै पनि नेपाल सरकारले कुनै पनि कदम नचालेको हुनाले हजारौं युवाहरूलाई रोजगार दिनु सकिन्छ. त्यो कृषि औजार कारखाना खुल्यो भने हजारौं युवाहरू विदेशीबाट जोगिन्छ भनेर डाक्टर महावीर पुलले यो पुस्तक बिक्री वितरण गरिराख्नु भएको छ. यो कुरा जानकारी गराउँदछौ र केही दिन पछाडि डाक्टर महावीर पुल स्वयंले यहाँनिर आउनुहुँदैछ यो पुस्तक बिक्री वितरणका लागि. कार्यक्रममा पनि सबैजना सहभागी भइदिनु होला. यही 15 र 16 गते पहिलो दिन 28 वर्षदेखिको बन्द अवस्थामा